Ah, guys. Vlog में 40 के लाइक आवाज गाइज वेलकम ब्याक। आज स्कुल जाँदैछु कलेज। आज डे क्लासको लास्ट डे हुन्छ आज, त्यही भएर साथीहरू मिलाइसकेँ मैले। अनि साथीहरूलाई भनिसकेँ आज भ्लग हुन्छ भनेर। ल अब हामी बाटोमा भेटौँ है त। हेलो हेलो माई फ्रेन्ड्स, हाम्रो आज डे क्लासको लास्ट दिन। साथीहरू पनि बनाइसकेँ होइन, मैले साथीहरू बनाएको छु। अब हेरौँ आज भिडियोमा बोल्छन् कि बोल्दैनन्। 2-3 जना चाहिँ बोल्दैन भने मैले हिजो सोधिसकेको थिएँ। बोल्न लाज लाग्छ अरे। अनि फिलिङ साय रे है भेनाले भनेको। अनि ठिकै छ, जो बोल्छन् ठिकै छ, नबोलेर हामी कर गर्दैनौँ। अनि हाम्रो नबोल्नेले पनि भिडियो हेरेर आएको छ है। ठिकै छ, भिडियो चाहिँ हेर्नुपर्छ सबैले। आज भेनाले कलेज आएको, भेनाले हस्टेल लिएर आइदिनु मलाई। हस्टेलमा मार्क्स लाउनु पर्दो रहेछ क्या। भेनाले घुमाएन। पढ्न आएको मान्छे हस्टेल घुमेर बस्छ। भेनाले हिँडाएन आज। मेरो फेरि पुरै हात हल्लिन्छ नि त। भेना रोक्नु न, हिँड्नु न, हिँड्नु। सरी, पुरै हात यस्तो थोरै हल्लिन्छ नि र। मिलाएर बुझ्दिनु होला। मार्क्स लाएर बोल्दिएर मार्क्स लगाएर नि पैसा लगाइहाल्यो। के भन्दैन, किन्नै पर्यो, किनेपछि बोल्नै पर्यो। ल अब बाइक कहाँ त आएन होला। मेरो बाइक चाहिँ त्यहाँ छ। कहाँ निकाल्ने हो यस्तो। गाइज हामी चाहिँ हामी भन्दा नि म पत्र अब भेना छैनन्। भेना हस्टेलमा छोडेँ मैले होइन। यो बाटो मैले देखाएको छैन कि भित्र हाल्दै कहाँ पुग्यो हेर्दै जाऊँ कहाँ निस्किन्छ। केटाहरू चाहिँ मलाई कुरा है भनेको त ल खेलिरहेको रहेछ, टिटी खेलेर आमाले देखिसकेँ होइन। स्कुल कलेजमा देखिसकेँ। केटा लास्ट हरायो रहेछ यार, नकुरेर खेलेर बसिरह। ठिकै छ, हामी गएर नि खेलौँ त। हामी बिस्तारै गर्नुपर्छ। अब त्यहाँदेखि गार्ड दाइले कराउँछ नि, अब त्यही भएर बिस्तारै लान्छु म चाहिँ। गार्ड दाइले कराउनु सक्छ नि त, त्यही पनि डराइन्न। केटा लास्ट मस्त खेलेर खाने। केटा लास्ट हरायो रहेछ नि थैत। केटा कुरा भनेको मान्छे यस्तो है, आएर खेलेर बसिरहने हराइन्छ। कलेज पढेर कि पढाएन थाहा छैन। कलेज ए यो कलेज केटाहरू जाम क्लासमा जाऊँ त। आज लास्ट डे। अनि कालो आयो ब्लर हानेको मेरो खाली आज पनि। फेरि गएर राम्रो छैन। Two plus for 6. 2 to 4. रूपक सर हालेकै रहन्छ। हाला छिटो हाला हाला न डिग्री भेरी इम्पोर्टेन्ट फर अब भनौँ न अहिलेको सिचुएसन। डिग्री हातमा लिनु आज थोरै, अनि तपाईँको हातमा आज स्टुडेन्ट थोरै। होइन के भन्छ हतियार 2 plus 10, 2 plus 18.
स्किल पनि चाहियो यो अन्त नि स्किल त आइसक्यो त्यसले चाहिँ ल गाइज के भन्नुपर्छ पर्दैन वासरुम माछामा हामी चाहिँ वासरुम माछामा सिधा जाने यो साथीको हो 3टा आँखा अब जाने क्लासमा फेरि म चाहिँ देखाउन आएको क्या यहाँ चाहिँ क्वालिटी आज डिफ्रेन्ट आउँछ होला सायद क्वालिटी अनि हामी अब क्लास सकिएपछि हामी एकछिन खेलेर अनि जाने घरतिर तर कस्तो कालो कालो देखिएन क्या मलाई ठिकै छ आइफोन ल जाउँ क्लासतिर यो क्लास भित्र पढिरहेको ल यहाँ हेर्नु मलाई यहाँ मेल आएछ फर इक्जाम्पल है इम्पोर्टेन्ट नि हुन सक्छ हामी भिडियो गर्दैन म क्या आज हाम्रो क्लासमा थर्ड स्टुडेन्ट मेल देखाइदिउँ हजुर यो मेल हेर्नु सक्यो सक्यो मेल गर्न क्लास सक्यो बेला बेला हामीलाई असाइनमेन्ट पठाउनु पर्यो मेरो त अफ भइसकेको छ असाइनमेन्ट पठाएर लेटर ल्याएछ गाई मन काम छ होइन सक्यो फेरि सर जानु होला नि सक्यो सक्यो हुन्छ मान्छे बात छ तिमीलाई मैले भर्खर अब फेरि एकचोटि फेरि एकचोटि ब्लगमा 40 के लाइक आओस् यस्तै यस्तै आशीर्वाद दिएको म एड बनाउँदैछु हैन हजुर यो एड चाहिँ फेसबुकमा पोस्ट गर्नलाई हो उसले आफ्नो युट्युबमा नि हालिदिन्छ पेड प्रमोसन अनि म चाहिँ एकछिन बसेर बल्ल स्कुलको हाम्रो पेड प्रमोसन हुन्छ नि त फेरि यसमा आउँछ एउटा प्रमोसन भिडियो आउँछ कि यसमा एउटा होइन यता स्यालेरी माग्ने हुन्छ यता आउने त यता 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 भाग्दिएर यार 3टा आँखा देख्दा नि भाग्छ त यार भाग्यो भिडियोमा केटीहरू ल्याउनुपर्छ यार तर भ्यू चाहिँ आउँदैन तर हामीले ब्याक पनि हेऱ्यौँ है रिप्ले पनि हेऱ्यौँ सक्यो